ल यो रेकर्ड भएन रेकर्ड सुरु भयो त्यही त ल अब लेट्स क्यारी अन उहाँ चाहिँ अहिले हाल वर्ल्ड ब्याङ्कमा कन्सल्टेन्टको रूपमा काम गर्दै हुनुहुन्छ र यहाँभन्दा अगाडि चाहिँ प्रिन्सटन स्कुल अफ पब्लिक एन्ड इन्टरनेसनल अफेयर्समा रहेको इम्पेरिकल स्टडिज अफ कन्फ्लिक्ट इसक ल्याबमा चाहिँ रिसर्च एनालिस्टको रूपमा काम गर्नुहुन्थ्यो जहाँ चाहिँ उहाँले कोभिड मिसइन्फर्मेसन प्रोजेक्टमा काम गर्नुभयो त्यसै गरी उहाँले पोभर्टी एक्सन ल्याब जेप्याल तथा कोलम्बिया बिजनेस स्कुल अन्तर्गत डिजिटल फाइनेन्सियल सर्भिसेस अब्जर्भेटरीमा पनि काम गरिसक्नु भएको छ समीक्षाजीले कोलम्बिया युनिभर्सिटीबाट क्वान्टिटेटिभ मेथड्स इन सोसियल साइन्समा मास्टर्स गर्नुभएको छ आजको यस कार्यक्रममा हामीलाई उहाँले सोसियल साइन्सको फिल्डहरूमा डेटा साइन्सको प्रयोगको विषयमा प्रेजेन्टेसन दिनुहुनेछ त्यसपछि हामी डिस्कसन गर्नेछौँ अडियन्समा हामी एमएससी कम्प्युटर साइन्स फर्स्ट एन्ड सेकेन्ड सेमेस्टर स्टुडेन्ट्सहरू छौँ यो सेसन रेकर्डेड हो हाम्रो सोसियल नेटवर्क पेजेस र युट्युब च्यानलमा यो पछि अपलोड पनि हुनेछ सो समीक्षा म्याम द फ्लोर इज योर्स हजुर धेरै धेरै धन्यवाद मधुसूदनजी सो हाई एभ्रिवान माई नेम इज समीक्षा आई थिङ्क उहाँले अब ब्रिफली मेरो इन्ट्रोडक्सन दिइसक्नुभयो सो अलिकति मेरो बारेमा अलिकति थप्नु पर्दा चाहिँ मैले मेरो नेपालबाट मैले एसएलसी चाहिँ सेन्ट मेरिज र ए लेभल्स गरेको थिएँ मैले रातो बङ्गला स्कुलबाट र त्यसरी नेपालमा पढेर अनि मैले ब्याचलर्स चाहिँ अमेरिकामा इकोनोमिक्समा गरेको हो अनि इकोनोमिक्स पढेपछि चाहिँ मलाई डेभलपमेन्ट इकोनोमिक्सको फिल्डमा अलिकति बढी इन्ट्रेस्ट भएको कारणले चाहिँ म त्यस्तै फिल्डमा रिसर्चको एक्सपिरियन्स बटुल्न खोजिरहेको थिएँ अनि त्यही बेलामा चाहिँ अप्लाई गर्दाखेरि समहाउ लाइक बेङ्गलोरमा इन्डियामा पोभर्टी एक्सन ल्याबको एउटा प्रोजेक्टको लागि चाहिँ एउटा प्रोफेसरहरूले चाहिँ हामीलाई रिसर्च एनालिस्ट चाहिएको छ तिमी जान्छौ त भनेर अपर्च्युनिटी दिनुभयो अनि म चाहिँ आई वाज भेरी इन्ट्रेस्टेड डेभलपिङ कन्ट्रीकै कन्टेक्स्टबाट कसरी प्रोजेक्टहरू ह्यान्डल गर्न सकिन्छ भनेर सो म चाहिँ युएसमा नबसेर आई वेन्ट एन्ड लिभड इन इन्डिया फर 2 years अनि डिड दिस प्रोजेक्ट अनि त्यसपछि चाहिँ एकदम अहिलेको यो डेटा साइन्सको फिल्ड चाहिँ एकदमै धेरै पपुलर फिल्ड र जुन फिल्डमा पनि एकदम युजफुल नलेज हुने भएको कारणले चाहिँ अलिकति कस्तो प्रोग्राम पढ्दाखेरि चाहिँ मलाई त्यो खालको नलेज पनि बढ्छ एट द सेम टाइम मेरो सोसल साइन्स ब्याकग्राउन्ड हो होइन हजुर कस्तो पुरै कम्प्युटर साइन्सी ब्याकग्राउन्ड चाहिँ होइन सो मैले चाहिँ अलिकति इन्टरडिसिप्लिनरी खालको प्रोग्राम हेर्दाखेरि चाहिँ यो एउटा डिग्री क्वान्टिटेटिभ मेथड्स भन्ने डिग्री चाहिँ त्यो अपर्च्युनिटी पाएको कारणले कोलम्बियाबाट त्यो सकाएँ अनि त्यसपछि चाहिँ त्यस्तै खालको एरियामा काम गर्ने अवसरहरू पाएँ होइन र अहिले वर्ल्ड ब्याङ्कमा छु सो इट्स बिन भेरी इन्ट्रेस्टिङ जर्नी सो फार सो आइम भेरी एक्साइटेड टु बी हियर एन्ड सेयर सम अफ माई प्रोजेक्ट्स विथ यु and hopefully that inspires you all to explore more data science within social sciences space. So हामीले चाहिँ कसरी सेयर गर्ने भनेर डिस्कस गर्दा चाहिँ मेबी मैले केही काम गरेको प्रोजेक्टको बारेमा अलिकति सेयर गरेपछि चाहिँ अनि हामी डिस्कसन गर्ने कि भन्ने किसिमले सोचेका थियौँ सो आई थिङ्क द्याट्स हाउ आई वुड लाइक टु प्रोसिड इफ द्याट्स ओके एन्ड देन लेट मी सेयर माई स्क्रिन इन द्याट सेन्स right. Can you guys see my screen? Let me know है स्क्रिनमा के देखिरहनु भएको छ हजुर ओभरभ्यू ओके awesome. So यो चाहिँ एउटा प्रोजेक्ट हो मेरो होइन रियल न्युज र फेक न्युज को बारेमा एउटा स्टडी टाइपको एउटा प्रोजेक्टमा हामी एउटा ग्रुपमा प्रोजेक्ट गर्ने अवसर पाएको थियौँ है यो प्रोजेक्टले चाहिँ कस्तो खालको थियो भने हामीसँग चाहिँ जर्नलिस्टहरूले इलेक्सन युएसमा 2016 को इलेक्सन जुनमा चाहिँ हिलरी क्लिन्टन र ट्रम्प भर्सेस जुन इलेक्सन भएको थियो त्यो इलेक्सनको बेलामा चाहिँ न्युजहरू त्योभन्दा अलि अगाडि र अलिकति पछाडिको टाइम फ्रेम बनाएर न्युजलाई चाहिँ रियल न्युज र फेक न्युज भनेर आफै जर्नलिस्टहरूले लेबल गर्नुभएको थियो होइन सो इट वाज नट लाइक it was a categorized data which had labels of
being fake or not fake. अनि त्यो टेक्स्ट डेटा दुईटा जुन फेक न्युज र रियल न्युज पनि हामीसँग एउटा बज फिड र पोलिटी फ्याक्ट भन्ने दुईटा सोर्सेसबाट थियो। अनि त्यसलाई चाहिँ कम्पाइल गरेर हुन्छ नि 4टा टाइपको टेक्स्ट फाइल्सहरू थियो हामीसँग बिङ सरी दुईटा टेक्स्ट फाइल्स बट पोलिटी फ्याक्ट र बज फिड एन्ड देन विदिन दोज टेक्स्ट फाइल्स चाहिँ हामीसँग CSVमा रो बाई रो इच अफ दोज न्युज आर्टिकलहरू चाहिँ एउटा टेक्स्ट चाहिँ एउटा सेलमा थियो भने हामीसँग चाहिँ यो फेक हो कि रियल न्युज हो भनेर एउटा लेबलहरू टाइपको त्यो फर्मेटमा थियो होइन डेटा। अनि कसरी चाहिँ योलाई एक्सप्लोर गर्न सकिन्छ भनेर एउटा प्रोजेक्ट दिनुभएको थियो हाम्रो प्रोफेसरले। अनि हामीले एउटा टिममा काम गरेका थियौँ। सो आई विल सेयर सम अफ द्याट प्रोजेक्ट विथ यु। अनि त्यसमा चाहिँ डेटा साइन्स टेक्निक्स युज गरेको थियो। अनि most of it also involved using natural language processing किनभने हाम्रो डेटा चाहिँ टेक्स्ट फर्ममा भएको कारणले चाहिँ कसरी NLP टेक्निक्स युज गर्न सकिन्छ होइन भन्ने खालको। अनि त्यो भयो। अनि त्यो बाहेक पनि अभियसली यो डिटेक्ट चाहिँ अब हामीले यो डेटा चाहिँ जर्नलिस्टहरूले नै लेबल गर्नुभएको थियो होइन। तर यो स्पेसमा धेरै रिसर्चहरू भइरहेछ। मेरो आफ्नै साथीले चाहिँ मसिन लर्निङ युज गरेर फेक न्युज हो कि रियल न्युज हो भनेर लेबल गर्ने खालको प्रोजेक्टमा काम गर्ने पनि प्रोजेक्ट्सहरू भइरहेछ। सो इट्स अ भेरी इन्ट्रेस्टिङ फिल्ड। सो टु टक फर्दर अबाउट वाट वी डिड इन दिस फेक एन्ड रियल न्युज वाला प्रोजेक्ट होइन, हाम्रो की टेक अवेज चाहिँ हामीले इलेक्सन्सभन्दा अगाडि चाहिँ फेक र रियल न्युज दुइटैमा पिक भएको पायौँ। अनि इलेक्सन पिरियड पछि चाहिँ डेफिनेटली देयर वाज अ ड्रप। अनि हामीले टपिक मोडलिङहरू गर्दाखेरि चाहिँ कस्तो देखिरहेको थियो भने एभिडेन्सहरू निक्लिरहेको थियो द्याट थ्रु दिस प्रोसेस पनि एभिडेन्सहरू निक्लिरहेको थियो द्याट हिलरी क्लिन्टन वाज टार्गेटेड। अनि मिसइन्फर्मेसन बढी चाहिँ द्याट क्यान्डिडेटको लागि बढी टार्गेटेड खालको थियो किनभने फेक न्युजमा चाहिँ बढी त्यो खालको इन्फर्मेसन देखिरहेको थियो। हामीले सेन्टिमेन्ट एनालिसिस पनि ट्राई गरेका थियौँ। तर त्यसमा चाहिँ त्यति इन्ट्रेस्टिङ ट्रेन्ड्स चाहिँ हामीले देखाएको थिएनौँ बिट्विन फेक न्युज एन्ड रियल न्युज। बट आई विल टक लाइक कस्तो खालको रिजल्ट्सहरू आयो भनेर है। सो गोइङ फर्दर यो लेबल डेटा थियो बजफिड र पोलिटी फ्याक्टको लाइक आई सेड। एन्ड यो प्रोजेक्टमा अब फेक न्युजको कुरा गर्दाखेरि चाहिँ अर्को एप्लिकेसन इन डेटा साइन्स क्यान अल्सो बी लाइक डिप फेक्स। अनि यो फेक इमेजेसहरू सर्कुलेट हुने, त्यसपछि भिडियोज नै पनि सर्कुलेट हुने। सो यो स्पेसमा पनि एकदम धेरै रिसर्चहरू भइरहेछ। सो तपाईँहरूलाई त्यो पनि एकदम इन्ट्रेस्टिङ हुनसक्छ लाइक कसरी चाहिँ बिकज फेक न्युज इलेक्सन्स डेमोक्रेसी यस्तो सोसियल साइन्सको फिल्डमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अनि हाम्रो यो टेक कम्पनीहरूले पनि यसमा धेरै इन्भेस्ट गर्नु भइरहेछ। दे आर ट्राइङ टु फाइन्ड वेज टु डिबङ्क फेक न्युज है। अब यो फेक इमेजेसहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी। अनि यस्तो सर्कुलेटहरू हुँदाखेरि कसरी त्यसलाई डिटेक्ट गर्न सकिन्छ, कसरी त्यस्तो प्लेटफर्महरू होइन सबै प्लेटफर्महरूमा न्युज एजेन्सिजहरू अब गुगल माइक्रोसफ्ट यो सबैमा ट्विटर यिनीहरू सबैलाई चाहिँ इन्ट्रेस्ट छ कि लाइक हाउ क्यान दे मेक देयर प्लेटफर्म्स लाइक बेटर, हाउ क्यान दे मेक यो फेक कन्टेन्टहरू कसरी डिटेक्ट गर्ने रिमुभ गर्ने है। अनि सो फेसबुकहरू सो एभ्रिबडी स्पेसली यो युएसमा इलेक्सन्सको पिरियड अनि त्यस पछाडि जुन Jan 6मा जुन राइट्सहरू भयो अमेरिकामा चाहिँ त्यो पछि चाहिँ मिसइन्फर्मेसनलाई चाहिँ अझै धेरै एड्रेस गर्न खोजिरहेको पाइएको छ होइन। सो यो फिल्ड चाहिँ एकदम इन्ट्रेस्टिङ। अनि तपाईँहरूले आफ्नो डेटा साइन्स नलेजलाई चाहिँ यहाँ पनि ल्याउन सक्नुहुन्छ भन्ने एउटा इक्जाम्पल हो। सो यो प्रोजेक्टमा हामीले ट्राई गरेको वाज स्ट्रक्चरल टपिक मोडलिङ between the two corpuses of data. टेक्स्ट एनालिसिस गर्दाखेरि चाहिँ टेक्स्ट डेटालाई चाहिँ युजुअली corpus भन्ने गरिन्छ है त्यो ल्याङ्ग्वेज। आइम नट स्योर हाउ फेमिलियर यु आर विथ द्याट सिन्स यु आर लाइक स्टिल प्रब्लली लर्निङ फेजमा। मैले चाहिँ धेरै कुराहरू नयाँ सिक्नु परेको थियो बिकज म त सोसियल साइन्स ब्याकग्राउन्डबाट आएको मान्छे। सो दिस वाज भेरी भेरी न्यू टु मी बट भेरी इन्ट्रेस्टिङ स्पेस। अनि सो स्ट्रक्चरल टपिक मोडलिङ को बारेमा भन्नुपर्दाखेरि टेक्स्ट डेटालाई चाहिँ त्यसले टपिक क्लस्टर्सहरूमा
kind of like divide गरिदिन्छ होइन. So it kind of makes the data a little more structured to look at, because एकदमै धेरै टेक्स्टहरू छ भने यसमा के छ भनेर सर्च गर्नको लागि स्ट्रक्चरल टपिक मोडलिङ गरेर अलिकति टपिक्सहरू जेनेरेट गर्न सकिन्छ. बट एकदम ठुलो डेटा भयो भने चाहिँ इजियर हुन्छ, बिकज यु हेभ मोर डेटा टु फिड इन. अब स्मलर हाम्रो चाहिँ डेटा सेटहरू अलिक सानो सानो नै थियो. सो जति ठुलो भयो त्यति अझै राम्रो खालको मोडलले लर्न गर्ने अझै स्याम्पल पाउँछ होइन. सो हामीले चाहिँ अब टपिक मोडलिङ गर्दाखेरि वान प्रोसेस द्याट इज इम्पोर्टेन्ट इज सो लाइक आफै नम्बर अफ टपिक्स चुज गर्ने. लाइक यो टेक्स्ट डेटामा चाहिँ यसलाई चाहिँ 8वटा टपिकमा डिभाइड गर्दै या 10वटा टपिकमा डिभाइड गर्दै भनेर आफै पनि गर्न सकिन्छ. बट वान अफ द वेज द्याट इज स्ट्यान्डर्ड प्र्याक्टिस इज टु ट्राई टु डु सम डायग्नोस्टिक टेस्ट. त्यो डेटालाई चाहिँ प्रोसेस गरेर अनि त्यो डायग्नोस्टिक टेस्ट गर्दाखेरि चाहिँ हाम्रो यसरी गर्न सकिन्छ है. यो चाहिँ आर कोड हो. सो समटाइम्स आई हेभ युज पाइथन, समटाइम्स आई हेभ युज आर. सो मेरो चाहिँ बढी युसेज चाहिँ त्यो सफ्टवेयरहरूमा हुन्छ. बट यु गाइज माइट बी युजिङ समथिङ एल्स. बट सबैमा चाहिँ यस्तो टुल्सहरू हुन्छ. सो यो आर बेस्ड थियो यो सम अफ द प्रोजेक्ट कम्पोनेन्ट, एन्ड सम अफ द प्रोजेक्ट कम्पोनेन्ट चाहिँ पाइथन बेस्ड. आई विल शो सम अफ दोज थिङ्स टु यु गाइज एज वेल. सो यसमा चाहिँ बज फिडको डेटामा चाहिँ हेल्थ लाइक यो कसरी हेर्न सकिन्छ भने कहाँ चाहिँ रेजिडुअल्सहरू चाहिँ सानो अनि हेल्थ आउट लाइक्लीहुड, सेमान्टिक कोहेरेन्सहरू यो डायग्नोस्टिक टेस्टहरू गर्दाखेरि चाहिँ हेल्थ आउट लाइक्लीहुड जहाँ हाई छ त्यसको बेसिसमा चाहिँ गर्ने एउटा किसिमको वान वे टु डिसाइड हाउ मेनी टपिक्स टु डिभाइड भनेर यसरी पनि गर्न सकिन्छ. सो यो गर्दाखेरि चाहिँ बज फिडलाई चाहिँ हामीले 10वटा टपिक क्लस्टर्स चुज गरेका थियौँ है. अनि त्यसपछि पोलिटिफ्याक्टको चाहिँ इफ यु सी वी डिसाइडेड अन 8वटा टपिक्स युज गर्ने भनेर. अब त्योभन्दा स्मलर पनि गर्ने मिल्ने अप्सन्सहरू थियो. बट द बेस्ट अप्सन वी थट वाज लाइक 8, डिपेन्डिङ अन लाइक द रेजिडुअल्स एज वेल एज द हेल्थ आउट लाइक्लीहुड अनि यो सेमान्टिक कोहेरेन्सको कुराहरू हेर्दाखेरि. सो यसको बारेमा अझै हजुर पढ्न मन लाग्छ भने चाहिँ स्ट्रक्चरल टपिक मोडलिङ, डायग्नोस्टिक टेस्ट कसरी गर्ने टेक्स्ट डेटामा भनेर त्यसलाई चाहिँ सर्च गर्नु होला, or reach out and I can definitely share more resources. And then this is the result of the topic modeling. यसमा चाहिँ टपिक मोडलिङको आउटपुटलाई चाहिँ कतिवटा टपिक्समा डिभाइड गर्दै भनेर त्यो गरेर टपिक प्रपोर्सन्स निकाल्न मिल्छ यसरी होइन. अनि अब युनिग्राममा गर्ने कि बाइग्राममा गर्ने भनेर पनि वी क्यान चुज. हामीले चाहिँ अब यहाँ इफ यु क्यान सी यो डेटालाई चाहिँ अलिकति स्मलर स्टेममा जस्तो एजुकेसन छ भने इडियुसीमा स्प्लिट भएर आइछ होइन. सो स्टेमिङ गरेको छ यो टेक्स्ट डेटामा. यु क्यान सी द्याट दे आर कमिङ एज स्मलर स्टेम्स. सो द्याट्स एन अप्सन यु क्यान चुज टु डु अर नट डु. त्यस्तै कोडमा यु क्यान डिसाइड बाइग्राम्स भन्यो भने चाहिँ दुईटा वर्ड टुगेदर किसिमले आउँछ. त्यसो गर्दाखेरि चाहिँ sometimes that's a better option, and sometimes you use unigrams, so you can explore in whichever way you feel suitable for you है. So त्यो अब एक्सप्लोरेटरी प्रोसेसमा रहन्छ. हामीले चाहिँ अब युनिग्राम्स युज गरेका थियौँ. अनि बज फिडको डेटामा यु क्यान सी 8वटा टपिक क्लस्टर्समा यु क्यान अल्सो गेट लाइक टपिक proportions है. सो हाम्रो बज फिडको डेटामा चाहिँ टपिक 8, सो विच वाज लाइक भेरी इन्ट्रेस्टिङ. एकदमै टेररिजम, इस्लामहरूको टपिकहरू चाहिँ अनि माइग्रेसन यु नो. सो लट अफ लाइक फोकस अन माइनोरिटी ग्रुप्स, मुस्लिम्स, इमिग्रेसन, त्यो टपिकहरू चाहिँ बढी प्रपोर्सनमा आइरहेको थियो. अनि यु क्यान अल्सो सी पोलिटिफ्याक्टको केसमा topic 3, which is a little more targeted to Hillary Clinton, त्यो highest proportion मा आइरहेको थियो. अनि since we also had like these other topics, यो topic clustersहरूलाई कसरी हेर्ने भनेर अब एक्सप्लोर गर्दै गयौँ हामीले. You can see topic 9 for example चाहिँ एकदम त्यो बेलामा इमेल, she leaked emails भन्ने खालको न्युजहरूले एकदमै धेरै त्यो क्यान्डिडेट हिलरी क्लिन्टन क्यान्डिडेट टार्गेट भइरहनु भएको बेलामा. सो लट अफ द टपिक वाज अन
Hillary Clinton having being part of like email leaks and your topic 10 for example यो ran back CCHAI भनेको छ नि यो चाहिँ क्लिन्टन हेल्थ इनिसिएटिभ को थ्रु चाहिँ अफ्रिकामा उनीहरूले चाहिँ वाटर डाउन एचआइभीको ड्रग्सहरू चाहिँ डिस्ट्रिब्युट गर्यो भन्ने खालको मिसइन्फर्मेसन पनि स्प्रेड भएर रहेछ कि त्यो बेलामा सो अहिले हामीले यो टपिकहरू आएपछि कस्तो खालको टर्म्सहरू हो भनेर अलिकति एक्सप्लोर गर्दाखेरि चाहिँ पोलिटिकल कन्टेक्स्ट भएको मान्छेहरूले चाहिँ अलिकति बझै बुझेर अलिकति एक्सप्लेन गर्न सक्नुभएको थियो होइन अब हामीले अब कम्प्लिटली आउटसाइड युएस पोलिटिकल सिस्टमबाट आएर हेर्दाखेरि चाहिँ अलिकति के हो यो भनेर सोच्न सकिन्छ तर यहीँको मान्छेहरूले हेर्दाखेरि चाहिँ ए यो टपिकहरू यसरी रिलेटेड छ भनेर अझ उहाँहरूले चाहिँ भन्न सक्नु भइरहेको थियो होइन So that was a very interesting experience. And like I said, about topic 2, Russia आइरहेछ है. So it shows to you like elections को time मा कस्तो टपिकहरू बढी on heated यो न्युजहरूमा आइरहन्छ अनि एकदमै very interesting यो रिजल्ट्सहरू आइरहेको थियो. So HIV and all this, like I said, त्यो चाहिँ एकदम हिलरी क्लिन्टनहरूको अर्गनाइजेसनले नराम्रो काम गरेको भनेर मिसइन्फर्मेसन स्प्रेड भइरहेको थियो कि त्यो लाइक आई सेड सो मलाई चाहिँ त्यो पहिला थाहा थिएन तर आई लर्न मोर अबाउट इट थ्रु दिस प्रोसेस एन्ड द्याट वाज भेरी इन्ट्रेस्टिङ फर मी and then since we had a real and fake label, there was also a way to do this sort of analysis where you can see topic proportions चाहिँ कुन साइडमा बढी इन्क्लाइन छ. So topic 6, topic 3, if you see from BuzzFeed, for example, topic 3, BuzzFeed भनिरहेछ नि. So यस्तो यो topic 2 Russia. So यो टपिकहरू चाहिँ फेक र रियललाई पनि कुन साइडमा बढी इन्क्लाइन छ भनेर रिग्रेसनको एक्सपेक्टेड प्रपोर्सन्स हेर्दाखेरि चाहिँ we could see like for example Russia topic 2 चाहिँ बढी रियल न्युजमा कभरेजमा आइरहेको थियो भने फेक न्युजमा चाहिँ बढी क्लिन्टन टार्गेटेड टाइपको टपिकहरू आइरहेको थियो. पोलिटिफ्याक्टको अगेन one second, I think the slides went here and there. So पोलिटिफ्याक्टको मा हेर्दाखेरि स्लेभरी सिभिल वारको टपिक्सहरू चाहिँ बढी फेक न्युज कन्टेन्टमा आइरहेको थियो. अनि सो यो पनि एउटा वे हो टु एसेस टपिक फेक र रियल चाहिँ कता बढी इन्क्लाइन छ भनेर. सो दिस वाज वान वे of looking at this kind of text data. अनि यो चाहिँ आरमा एसटिएम प्याकेज भनिन्छ. एसटिएम प्याकेजबाट हामीले एक्सप्लोर गरेको थियो होइन. त्यसपछि मैले अर्को सेयर गर्न खोजेको चाहिँ I also looked at this data. This was the part of the project that I worked more on. So text data लाई चाहिँ यो सर्टन टर्म्सहरू आफै सर्च गरेर पनि हेरेको थिएँ होइन. अब त्यो दुईटा वेमा गर्न मिल्छ. एउटा चाहिँ अब एक्ज्याक्ट टर्मलाई चाहिँ यो टेक्स्ट डेटामा सर्च गरेर काउन्ट्सहरू हेर्न मिल्यो होइन जस्तो हिलरी क्लिन्टनहरूलाई. अर्को वेमा हेर्न मिल्ने भनेको चाहिँ त्यो टेक्स्ट डेटामा एनएलपी टेक्निकमा चाहिँ नेम्ड एन्टिटी एक्सट्र्याक्सन पनि गर्न मिल्छ है. नेम्ड एन्टिटी एक्सट्र्याक्सन एल्गोरिदमहरू छ अलरेडी प्याकेजेसहरू छ एनएलटिकेहरू यो पाइथन प्याकेजेसहरूबाट चाहिँ यसले आफै रेकग्नाइज गर्न सक्छ नेम्ड एन्टिटिजहरू. सो नेम्ड एन्टिटिज पिपल भन्ने र यसले काउन्टहरू पनि दिन सक्छ फर लाइक प्लेसेस अर्गनाइजेसन पिपल त्यसरी पनि सर्च गर्न सकिन्छ. सो आई ट्राइड बोथ वेज एन्ड explore this data. So you say just looking for certain terms अनि यो हेर्दाखेरि पनि you can see that fake news BuzzFeed कोमा higher number of news was Hillary Clinton. Definitely Donald Trump related news बढी real news मा चाहिँ बढी frequent त्यो नेम है. टेररिजमको फियर इन्ड्युसिङ खालको टेररिजम इस्लाम यस्तो खालको टपिकहरू चाहिँ बढी फेक न्युजमा आइरहेको थियो. सो दिज वर लाइक भेरी इन्ट्रेस्टिङ थिङ्स टु एक्सप्लोर एज वेल. एन्ड देन देयर इज दिस अदर थिङ कल्ड term frequency inverse document frequency.
So this is one kind of way to find and compare टेक्स्ट डेटा. सो एउटा टेक्स्ट डेटाको कम्पेरिजनमा अर्को टेक्स्ट डेटालाई कम्पेयर गर्न सकिन्छ अनि त्यो कम्पेयर गरेर यो चाहिँ मैले बाइग्राम्समा जेनेरेट गराएको छु होइन. यु क्यान सी सो दुईवटा वर्ड्स चाहिँ टुगेदर टुगेदर आइरहेछ. सो यो प्रोसेसले चाहिँ कम्पेयर गर्छ दुईवटा टेक्स्ट वाट एभर यु स्पेसिफाई दुईवटा अर मल्टिपल टेक्स्ट बडिजहरू कम्पेयर गरेर कुन चाहिँ बढी सिग्निफिकेन्ट वर्ड्सहरू छ भनेर यसरी आउटपुट निकाल्न सकिन्छ टिएफआइडिएफ प्रोसेसबाट होइन. So in this process also very interestingly BuzzFeed fake news ma clearly body यो significant terms हरु हेर्दाखेरि पनि Hillary Clinton targeted terms हरु बढी आइरहेको थियो in fake news content है. अब you can see how in the real news मा चाहिँ this kind of important set of words जुन छ यो real news को context मा चाहिँ it is more neutral as opposed to fake news को content मा चाहिँ you can see like एकदमै धेरै mail, private mail, again the HIV AIDS related जुन misinformation थियो about Clinton health initiative त्यो त्यसपछि Clinton Foundation लाई target एकदम Clinton Foundation body targeted, mail leakages body targets, it's a fake news ma aira थियो. So even the data was like speaking like fake news ma say, you know, this person is being more showing up more vanera. That was the BuzzFeed, and then PolitiFact was a little different, where you see some of these specific people or body dikhirate fake news ma चाहिँ. So there is Wasserman, ekdamai multiple times आइरहेको छ. So you can see like Staffer Seth. So these particular people, so it's also interesting, like when you see these terms, you're like, oh, okay, certain kind of people are showing up more in fake news side of the text data. So that was interesting experience. Ani यो टाइम सिरिजहरू गरेर हेर्दाखेरि पनि यु क्यान वी कुड सी लाइक ठ्याक्कै इलेक्सन्सको टाइममा चाहिँ एकदम स्पाइक्स इन द न्युज. अनि यसरी हेर्दाखेरि पनि इट वाज लाइक फेक न्युज भर्सेस रियल न्युजको प्रपोर्सन्सहरू हेर्दा कस्तो खालको ट्रेन्ड्सहरू छ भनेर पनि एक्सप्लोर गरेका थियौँ हामीले यसरी होइन. सो आई थिङ्क द्याट वाज इन्ट्रेस्टिङ. So that was one thing I wanted to share with you guys about this project. So do you have any questions about that particular project? क्वेसन छ भने तपाईहरु ह्यान्ड रेज गर्दिनु है अनि माइक अन गरेर सोध्दा हुन्छ. इन द मिन टाइम मलाई चाहिँ एउटा क्वेसन रेज भइरहेको थियो हैन समीक्षा म्याम. यो जस्तो जुन हामीले डेटा सेटहरु लियौं त्यो फेक अथवा रियल हुनु त आफ्नो ठाउँमा छ, तर अलिकति रियल भएर पनि अलिकति बायस्ड ल्याङ्ग्वेजमा लेख्दिन सकेको हुन्छ नि त हैन. रियल चाहिँ हो तर अलिकति बायसनेस सहित ल्याङ्ग्वेज त युज गर्छन् नि त जर्नलिस्टहरूले. सो त्यस्तो सेन्समा चाहिँ तपाईहरुले केही डिल गर्नुभयो अथवा त्यो पोर्सनबाट चाहिँ एउटा सेफ्टी प्रिभेन्सन अथवा केही थियो त्यसमा? Yeah, so यो प्रोजेक्टमा चाहिँ we didn't really look into it. PolitiFact र BuzzFeed भनेर हामीले अलिकति त्यसलाई आफै भ्यारी गर्न खोजेको रिजन चाहिँ त्यो पनि हो, लाइक इन्स्टेड अफ जस्ट लुकिङ एट वान सोर्स. बट PolitiFact चाहिँ फ्याक्ट चेकिङ रिलेटेड कामहरू गरिरहेको एउटा स्ट्याब्लिस्ड खालको अर्गनाइजेसन भयो. अनि BuzzFeed चाहिँ अझै बढी अलि बढी ओपन प्लेटफर्म भयो होइन. सो we tried to see the two different sources in that sense, but totally agree that newsहरू अब biased हुन सक्ने त्यस्तो त definitely हुन सक्छ. So your source of information has to be as varied as possible. So you एउटा way to deal with that would be like finding multiple sources. So you यस्तै खालको मैले एउटा कोभिड रिलेटेड प्रोजेक्ट गर्दाखेरि चाहिँ के गराएको थिएँ भने डाउ जोन्स फ्याक्टिभाको डेटाबेसबाट I had selected like news articles from say just New York Times or
एउटा दुइटा अरू सोर्सहरू पनि थप्ने त्यसरी गऱ्यो भने चाहिँ आई थिङ्क अलिकति बायसनेस घटाउन सकिन्छ तर टु सम एक्सटेन्ट आई थिङ्क वी सुड अल्सो rely on some credible sources but yeah that can totally be there and especially social media dataहरू त एकदमै like it can be anything होइन user content generated so त्यो त्यस्तो पनि हुन्छ so very very true. Uh, so should I share? I can share like a little bit of my code if that त्यसले चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ तपाईँहरूलाई भने. हुन्छ सेयर गर्नुहोस् न हेरौँ न Can you see my screen for the NLP? स्क्रिन देखिया छ है यो चाहिँ मैले I think it would be useful just to kind of visualize like coding चाहिँ कसरी use भएको छ होइन because since you guys are like in um, computer science students and data science my interested people so this is some example अब जस्तो it may not be in the best form but I thought it would be kind of useful to just look at the code हुन्छ नि to visualize like कसरी गर्न सकिन्छ भनेर so for example यो चाहिँ त्यही fake news real news को डेटालाई चाहिँ just playing around with that kind of data so what kind of packages have I used you can see like NLTK spacey TF-IDF vectorizer from sklearn होइन अनि pandas so these are the types of libraries and packages that I have used in this process अनि some of this code had to be tweaked by myself अनि केही सोर्सेसहरू चाहिँ हामी नयाँ फिल्डमा जोइन गराएको मान्छे भएकोले सम अफ द सोर्सेस चाहिँ हामीलाई हाम्रो प्रोफेसर्सहरूले गाइड गर्नुभयो होइन अनि कति कन्टेन्ट चाहिँ अलरेडी अभाइलेबल छ लाइक सो मच अफ दिस इज अलरेडी अभाइलेबल अनलाइन एन्ड यु क्यान फाइन्ड लाइक रेलेभेन्ट रिसोर्सेस बट to talk you through some of the process जस्तो यहाँ लाइन 7मा मैले के गरिरहेको छु भने just टेक्स्टलाई क्याप्चर गरेर trying to remove like digits commas त्यस्तो खालको टेक्स्टलाई क्लिनिङ गरेकोलाई रिजेक्ट्स होइन रिजेक्ट्स भनिन्छ सो यु आर जस्ट ट्राइङ टु रिमुभ सर्टन थिङ्स इन ओन्ली क्याप्चर टेक्स्ट बिकज टेक्स्ट क्यान बी सो मेसी सो द्याट वाज वान थिङ दि अदर वाज ल्याङ्ग्वेजमा लाइक वी से टोकनाइजिङ होइन सो जस्ट लाइक सेन्टेन्सेसहरूमा हुन्छ नि त हाम्रो टेक्स्ट डेटा सो त्यसलाई चाहिँ कसरी स्मल स्मल चङ्क्समा टोकनाइज गर्ने टोकनाइज गरेपछि यु क्यान लुक एट हाउ मेनी वर्ड्स वर्ड काउन्टहरूको कुराहरू छ यहाँ सो दुईवटा सोर्सेस युज गराएको छ माथि फेक छ तल रियल छ सो जस्ट लाइक एक्सप्लोरिङ द डेटा सो एक्ज्याक्टली ब्यालेन्स छैन एज यु क्यान सी नम्बर अफ सेन्टेन्सेसहरू चाहिँ हाम्रो अलिकति जुन फेक भर्सेस रियलमा अलिकति डिफ्रेन्ट छ होइन सो त्यस्तो कुराहरू पनि अलिकति एनालाइज गर्नुपर्छ अब हामीले चाहिँ अहिलेलाई यसरी नै एनालाइज गरेको थियौँ यो प्रोजेक्टमा गिभन द इन्ट्रेस्ट अफ टाइम तर आई थिङ्क इट्स इफ यु क्यान मेक द डेटा एज ब्यालेन्स्ड एज पोसिबल देन इट्स डेफिनेटली लाइक बेटर टु कम्पेयर इन द्याट वे so this is like a way to clean data as well. For example, इङ्ग्लिसमा हुने स्टप वर्ड्सहरूलाई चाहिँ रिमुभ गर भनेर चाहिँ यो कोडले त्यो गर्नुभन्दा अगाडि पहिला सबै लोवर केस बनाइरहेछ सो द्याट लाइक इट्स कम्पेरेबल होइन अब अप्पर केसलाई कसरी एड्रेस गर्ने लाइक आई ह्याड टोल्ड यु गाइज बिफोर स्टेमिङ I think maybe one of the codes somewhere here might have done the stemming part where you just keep like, I think the lematize maybe is one of those lematize भनेको त्यो गर्ने हो जस्तो लाग्यो है मलाई अहिले if I recall it correctly. अनि so these are doing like common wordsहरू प्रिन्ट गर भनेर यो डेटा सेटमा कमन वर्ड्सहरू प्रिन्ट गर भनेर हेर्न मिल्ने अप्सन थियो त्यो सो काउन्ट गरेर दिइरहेछ होइन यहाँ चाहिँ ट्रम्प 266 यहाँ ट्रम्प 637 बिकज वी ह्याड टु डिफ्रेन्ट सेट्स अफ डेटा सो इट्स लाइक काउन्टिङ टप टर्म्सहरू सो त्यसरी पनि एउटा अनदर थिङ द्याट आई हेड सेड इज वी क्यान लुक फर स्पेसिफिक टर्म्स सो यसरी लिस्ट बनाएर चाहिँ स्पेसिफिक टर्म्सहरू सर्च भइरहेछ सो हिलरी क्लिन्टनको बारेमा मलाई सर्च गर्न मन लाग्यो भने स्पेसिफिकली यसलाई कोटेसनभित्र यसरी राखेर सर्च गर्न सकिन्छ यो space B भनेको चाहिँ just like giving a space. And then another thing that I wanted to show you was
um, let's see. Yeah, named entity extraction भनेको जुन स्पेसीको कोड हो यो होइन यसले चाहिँ यहाँ you can see how I'm loading spacey and trying to do this named entity extraction. So यो कोडहरू हेर्दाखेरि चाहिँ ओ माई गड के भइरहेछ जस्तो लाग्थ्यो सुरुमा मलाई पनि है तर once I got more familiar with using it then I started understanding it. यसले चाहिँ एन्टिटिजहरू रेकग्नाइज गरेर प्रिन्ट गरिदिइरहेछ सो you can see it's recognizing certain kind of people, certain kind like नामहरू नाउनहरूको बेसिसमा चाहिँ आफै यो प्रड्युस गरिदिइरहेछ सो दिस वाज इन्ट्रेस्टिङ टु एक्सप्लोर फर इक्जाम्पल मुस्लिम इस्लाम या इस्लामिक छ भने चाहिँ टोटल काउन्ट गरेर प्रिन्ट गर्न खोजेको थिएँ मैले होइन यहाँनिर इन वान अफ दोज डेटा सेट्स सो यो चाहिँ नेम्ड एन्टिटी एक्सट्र्याक्सनको डेटा सेटबाट चाहिँ एक्सट्र्याक्ट भइरहेछ है सो द्याट्स अनदर वे इन्स्टेड अफ सर्चिङ स्पेसिफिक स्ट्रिङ आइ एम सर्चिङ लाइक नेम्ड एन्टिटिजको आउटपुटबाट and then this was the part where the TF-IDF को code चाहिँ यहाँ छ है यसले चाहिँ डेटाहरूलाई चाहिँ यो भेक्टराइज गरेर ट्रान्सफर्म गरेर त्यसपछि टप 25 चाहिँ प्रिन्ट गर्ने गरिरहेको छु मैले TF-IDF-मा अनि यो आउटपुटले चाहिँ त्यसरी जेनेरेट गरिरहेछ सो you can see how I plotted that graph. So this was like just kind of to give you a sense of the code. Yay data ma, I think there was something else also that I had done in another. For example, in the same data, yeah, topic modeling ko code LDA that's like related to topic modeling. Then again the same TF-IDF का outputsहरू चाहिँ यहाँ you can see top 25 terms भनेर fake newsमा the ones that had targeted Hillary Clinton are there and then this was the one with real news which was more neutral on the side of things अनि त्यसपछि there are some other things you can do when you have text data. One of them is like correlation हेर्न मिल्छ so this code right here in line 72 is showing like between fake and real BuzzFeed चाहिँ कतिको कोरिलेसन छ भन्दा -0.65 देखिरहेछ होइन नेगेटिभ कोरिलेसन so when one variable increases other decreases खालको वेमा इन्टरप्रेट गर्न सकिन्छ त्यसलाई so this was like some way to explore this data अनि यही खालको कुरा चाहिँ मैले कोभिड रिलेटेड प्रोजेक्टमा पनि गरेर हेरेको थिएँ त्यसमा चाहिँ टेक्स्टमा one set of data had New York Times articles one set of data had like this social media platform त्यो social media platform पनि अमेरिकामा चाहिँ ग्याब भन्ने एकदम राइट विङ खालको प्लेटफर्मको डेटा थियो होइन अनि त्यसमा हेर्दाखेरि चाहिँ त्यस्तै खालको प्रोसेस गरेर हेर्दाखेरि इफ यु क्यान सी आई जस्ट जम्प राइट टु द्याट पार्ट अफ द प्रोजेक्ट होइन एनालिसिस अफ टेक्स्टमा again very similar things NLP को techniques are TF-IDF named entity extraction another concept that you can also explore is readability score भन्ने हुन्छ हैन so you can see त्यो text data चाहिँ कतिको readability score गर्ने मोडलमाबाट रन गरेर हेर्दा चाहिँ are they similar or are they different so social media को data versus news media को data मा चाहिँ अलिकति के variation छ भनेर त्यो हेरेको थियो हैन यो प्रोसेसमा so I'll just jump to like some quick outputs यहाँ चाहिँ न्युयोर्क टाइम्सको आर्टिकलमा चाहिँ त्यही TF-IDF रन गरेर हेर्दा what was visible was more focus on the termsहरूले चाहिँ बढी के फोकस गरिरहेको थियो भने यो चाहिँ पेन्डेमिकको एकदम बिगिनिङतिरको है सो कोभिड पेन्डेमिकको बेलामा कोभिड रिलेटेड कन्टेन्ट मात्रै डाउनलोड गरेर कोभिड किवर्ड्स भएको कन्टेन्टमा चाहिँ यो एनालिसिस भएको हो अनि त्यसमा हेर्दाखेरि चाहिँ न्युयोर्क टाइम्सको आर्टिकलमा चाहिँ एकदम बढी फोकस अन लाइक
stimulus packages, unemployment benefit, health insurance. Interestingly, अमेरिकाको यो टोइलेट पेपर रिलेटेड पनि एकदम न्युज नै वर्डमा आउने गरी हुन्छ नि मान्छेहरूलाई कन्सर्न भइरहेको थियो सर्टेज हुने भन्ने किसिमले अनि अफोर्डेबल केयर सो एकदम इन्सुरेन्स हेल्थ स्टिमुलस प्याकेजेसको बारेमा बढी आइरहेछ है यस्तो खालको कन्टेन्ट सो भेरी इन्ट्रेस्टिङली ग्याब प्लेटफर्मको डेटा हेर्दाखेरि चाहिँ यु क्यान सी एकदम धेरै मिसइन्फर्मेसन को टपिकहरू बढी आइरहेको थियो पिपल वर लाइक कहाँबाट आइरहेछ यो भाइरस अनि त्यसपछि द वेज टु क्योर इट युजिङ लाइक कोलोडियल सिल्भर यु क्यान सी लाइक ब्याट सुप यस्तो यस्तो टर्म्सहरू आइरहेको थियो अब भेरी इन्ट्रेस्टिङ एन्ड एट द सेम टाइम लाइक इट्स मेकिङ सेन्स राइट यो सोसियल मिडियाको डेटामा यस्तो टर्म्सहरू बढी सिग्निफिकेन्टली रिपिटेडली आइरहेको थियो भने न्युयोर्क टाइम्सले त्यस्तो धेरै प्रायोरिटीमा यो टपिकहरू हालेको थिएन सो त्यो आइरहेको थिएन ब्याट सुप फर इक्जाम्पल लाइकबाट त्यो भाइरस आएको और यसको सोर्स के हो द फोकस वाज सो मच अन दिज काइन्ड अफ लाइक मिसइन्फर्मेसन इन ग्याब भन्ने प्लेटफर्मको टेक्स्ट डेटा uh, this is like a way to again look at data using term frequency को अनुसार word cloud बनाएर हेरेको होइन ग्याबको डेटा versus New York Times को डेटा अनि एकदम बढी इन्ट्रेस्ट इन लाइक चाइना चाइनिज पिपल वुहानको टाइपको टर्म्सहरू चाहिँ वी स ग्याब न्युयोर्क टाइम्सको डेटामा चाहिँ त्यो त्यस्तो कन्सर्नको विषय थिएन and just to give you an example of the type of text that we were seeing in Gab, and because we saw so much of like rubbish in that kind of content, so we were like, इसको actual text data चाहिँ कस्तो छ भनेर हेर्दाखेरि people were talking all kinds of nonsense. That's it. We'll definitely not find this kind of content in New York Times. So this was very interesting about targeting to हुन्छ नि रेसिजमको कुराहरू आइरहेछ एकदम ब्याट सुप यसको सोर्सहरू के हो चाइनिज कोब्रा लाइक पिपल वर टकिङ अल यस्तो यस्तो कुराहरू बढी आइरहेको थियो नेम्ड एन्टिटी एक्सट्र्याक्सन गरेर हेर्दाखेरि पनि न्युयोर्क टाइम्सले चाहिँ टप बढी रिपिटेडली आउने मान्छे को थियो भनेर हेर्दा एन्ड्रु कुमो अनि त्यसपछि पोलिटिसियनहरू ट्रम्प बाइडेन यस्तो बोरिस जोन्सन and Netanyahu, these people were coming up in the NER of New York Times को people person entity होइन तर like ग्याबमा चाहिँ you'll also see like Bill Gates, Trump, Alex Jones so यस्तो मान्छेहरू like you see variation right and like so that's interesting to see like यो डेटा सेटमा कस्तो छ अर्को डेटा सेटमा कस्तो छ भनेर just to give you an example Alex Jones was the person who was selling like a lot of promoting a lot of false coronavirus cures. So even like analysis ma pani yo mancheko date ma yo manche चाहिँ was showing up more. So when you it doesn't mean that if a person shows up more, for example, Bill Gates, होइन अब Bill Gates हाम्रो top person entity ग्याबमा आयो भन्दैमा it doesn't mean like he's promoting misinformation, but what it means is ग्याब प्लेटफर्ममा चाहिँ बढी conversation targeted or body conversationमा फ्रिक्वेन्सी टिएफआइडिएफको आउटपुटले चाहिँ बिल गेट्सलाई नम्बर वानमा आइरहेको देखाउँछ होइन सो he was being a target of COVID conspiracy, like your whole process by misinformation ko target Bill Gates and Gates Foundation was a lot like in the target as well. Even like saying things like he predicted the pandemic and all of that. So that was interesting. And you see Alex Jones promoting Cure and a lot of conversation with these kind of people in the Gab dataset. And similarity measure, your readability measure गरेर हेर्दाखेरि चाहिँ for example, New York Times को data 65, Gap data 71 भन्यो होइन so higher score means the material is easier to read यो flash readability measure so एउटा यस्तो measure हो जुन एल्गोरिदममा चाहिँ हायर स्कोर भयो भने चाहिँ त्यो चाहिँ अझै इजियर ग्रामर इजियर टु रिड अलिक लेस कम्प्लेक्स भन्ने बुझिन्छ सो नेचुरली ग्याब
को डेटामा चाहिँ हायर स्कोर आइरहेको थियो. So that was also like making sense. So that was some way to explore this data as well. All right. And other thing that I wanted to quickly talk about was यो project पछि चाहिँ जुन मैले प्रिन्सटनमा गरेको रिसर्चहरू चाहिँ कस्तो खालको थियो भने ट्विटर डेटालाई चाहिँ एनालाइज गरौँ भन्ने खालको हाम्रो इन्ट्रेस्ट थियो होइन मिसइन्फर्मेसनको स्पेसमा. So one thing that we did was this paper. You can, I'll share it with you guys. But this is a paper where we first we looked at misinformation को data set बनाइरहेको थियो हामीले यो ESOC ल्याबमा. अनि त्यो बनाउने प्रोसेसमा चाहिँ फ्याक्ट चेकिङ अर्गनाइजेसनहरूबाट हामीले एकदमै धेरै डेटाहरू क्याप्चर गरेको थियौँ इन हाम्रो डेटा बेसमा. त्यसपछि चाहिँ why don't we look at Twitter activity of these fact-checking organizations? That might be interesting भन्ने खालको कुरा आयो अनि we published this paper based on that output. So how did we हाम्रो डेटा सेटमा धेरैवटा फ्याक्ट चेकिङ अर्गनाइजेसनहरूको हामीसँग डेटाबेस बनिसकेको थियो होइन यो प्रोजेक्ट गर्ने 1 year long प्रोजेक्ट थियो. So त्यो प्रोसेसमा अलिकति भेरिएसन फ्रम रिजनहरू हेरेर हामीले we picked like 15 fact checking organizations and Twitter gave us regular public also has access तर त्यो चाहिँ अलिक लिमिटेड एक्सेस हुन्छ. हामीसँग चाहिँ रिसर्च एपिआईको एक्सेस थियो ट्विटरको थ्रु. सो सर्टन फ्याक्ट चेकिङ अर्गनाइजेसन्सहरू सिलेक्ट गऱ्यौँ हामीले अनि यो 15वटा फ्याक्ट चेकिङ अर्गनाइजेसनहरूको चाहिँ ट्विट्स ओभर टाइम 2019-2020 कस्तो खालको कन्टेन्टहरू छ भनेर पुरै त्यसलाई डाउनलोड गरेर ट्र्याक गरेर एनालाइज गर्ने कोसिस गराएको थियौँ है. सो आई जस्ट शो यु गाइज भेरी ब्रिफली. सो वान वे टु सो यो अनि यो कोडको पनि केही एक्जाम्पल्स चाहिँ अनलाइन थियो अभाइलेबल अनि त्यसलाई अलिकति चेन्ज गर्नु परेको थियो बेस्ड अन द रिक्वायरमेन्ट अफ दिस प्रोजेक्ट. बट यु क्यान सी हाउ लाइक यो 15वटा फ्याक्ट चेकिङ अर्गनाइजेसनको चाहिँ एउटा लिस्ट बनाएर नाम पास गरेर यो यसरी चाहिँ ट्विटरको डेटालाई चाहिँ क्वेरी गरेर पाइथनको थ्रु क्याप्चर गर्न सकिन्छ है. सो द्याट वाज भेरी इन्ट्रेस्टिङ एक्सपिरियन्स फर मी एन्ड अनदर प्रोजेक्ट द्याट आई वर्कड अन एन्ड यु क्यान सी यो चेन्जहरू गर्न मिल्छ क्वेरिजहरू डिपेन्डिङ अन यो इन्ट्रेस्ट. सो स्टार्ट टाइम एन्ड टाइमलाई चेन्ज गर्न सकिन्छ अनि सर्टेन जियो आइडिजहरू ओर यो फिचर्सहरूलाई चाहिँ चेन्ज गरेर we are able to get different kinds of Twitter data. So यहाँनिर चाहिँ मैले COVID related termsहरू पनि यो queryमा pass गराएको छ. You can see just to make sure that if these COVID related terms are in the data set and because we were also interested in other languages अरू ल्याङ्ग्वेजेसमा पनि कोभिडलाई मेन्सन गरिएको छ. फर इक्जाम्पल यु क्यान सी कोभिड कोरोना यस्तो यस्तो टर्म्सहरू पनि हालेर सर्च गराएको थियो कि ट्विटरको डेटा अनि क्याप्चर गरेर त्यसलाई चाहिँ यसरी एनालाइज गरेर यो पेपर लेखाएको थियौँ हामीले वेयर वी फाउन्ड द्याट फ्याक्ट चेकिङ अर्गनाइजेसन्सहरूले जुन काम भइरहेको थियो यो 15वटा उनीहरूको ट्रेन्ड्स कस्तो थियो and you can see how we try to analyze this data where 2019 मा कस्तो थियो 2020 जब pandemic भयो there was definitely a spike in more coverage of topics and their activity had increased on social media. त्यसपछि मान्छेहरूको interaction हैन युजरको interaction पनि हेर्न सकिन्छ social media data मा. So doing that also helped us see that मान्छेहरूको interaction increase भइरहेको थियो. So that was interesting. तर one thing that we saw was let me just show you this graph. One thing that we saw was एउटा analysisमा चाहिँ यहाँ चाहिँ mix of data science and some regression analysis पनि छ है. So यो गरेर हेर्दाखेरि चाहिँ we saw मान्छेहरूको obviously engagement had increased in the initial stages of the pandemic and then it had like again gone down. So it also shows like how fact checking and social media behavior was like capturing general audience interest for a certain time and then it went like it was and then again it again dipped down and this kind of like analysis helped us see
which kind of fact checking organization को चाहिँ बढी COVID related content थियो कसको चाहिँ less थियो. But of course, like working with text data means again we are missing out probably on a lot of things. So these kind of things keep happening, but it's an evolving field, and there's a lot of things happening in this space. So I think that's something that might be interesting for you all to explore as well. I think I spoke a lot, no? मलाई यो डेटा सोर्सको चाहिँ क्वेसन लागिरहेको थियो होइन समीक्षाजी, यो हजुर हाम्रो हजुर। सब ओपन सोर्स अभाइलेबल डेटा हो कि अथवा तपाईँहरूको स्पेसल्ली त्यो रिसर्च इन्स्टिट्युसनलाई अभाइलेबल थियो कि के हो? जस्तो बजफिड डेटा अहिले ओपनली अभाइलेबल छ अथवा के हो? Yeah, so some of this data was publicly available. अनि केही चाहिँ हामीले जस्तो फर इक्जाम्पल BuzzFeed, PolitiFactहरूको चाहिँ पब्लिकली अभाइलेबल डेटा हाम्रो प्रोफेसरले चाहिँ हामीलाई एक्ज्याक्टली कताबाट लिने भनेर गाइड चाहिँ गरिदिनु भएको थियो, तर द्याट वाज पब्लिकली अभाइलेबल. बट से फर इक्जाम्पल ग्याब ट्विटरहरूको यो जुन डेटा थियो त्यसको चाहिँ एपिआईहरू एक्सेसहरू चाहिँ प्रोफेसरहरूको थ्रु गरे हो. अब जेनरल पब्लिकले पनि गर्न चाहिँ मिल्छ, तर अलिकति लिमिटेड खालको एक्सेसहरू हुनसक्छ. सोसियल मिडिया कम्पनीहरूले त्यसलाई चाहिँ रेगुलेट गरिदिन्छ होइन. सो यु मे बी एबल टु डाउनलोड ओन्ली लाइक लेट्स से कपल अफ थाउजन्ड्स अफ ट्विट्स इन अ डे भर्सेस लाइक हाम्रो एक्सेस चाहिँ ह्याड लट लाइक फ्लेक्सिबिलिटी. सो त्यस्तो भेरिएसन चाहिँ छ. अनि यो ग्यापको डेटा र न्युयोर्क टाइम्सको डेटामा चाहिँ हामी न्युयोर्क टाइम्सलाई चाहिँ अनबायस्ड रियल हो, अनि ग्याप चाहिँ माइट बी केही भएको हुनसक्छ भन्ने त्यस्तो रेफरेन्समा काम गरे हो हामीले. I would say, yeah, definitely New York Times say about alikati established journalistic source of data, and the other would be more like social media. So I think going in that lens of like social media versus another source भन्नु सकियो होइन. तर yeah, like अब biased the definitely all these news media will definitely have their own biases. So त्यो चाहिँ अब address भएको त्यस्तो directly address भएको चाहिँ छैन. कसैले विष्णु ह्यान्ड पनि गर्नु भएको छ है मेरो. विष्णुजीले क्वेसन गर्न खोज्नु भएको छ. विष्णुजी अन गर्नुहोस् न हजुर माइक र. अलिकति यो टेक्निकल पार्टभन्दा अलिकति प्रोजेक्टको हायर लेभलको मेरो केही जिज्ञासाहरू छ. जस्तो यो प्रोजेक्टहरू त वर्ल्ड ब्याङ्ककै ओनरसिपबाट भएको प्रोजेक्टहरू हो नि है सबै? होइन, सो यो चाहिँ मैले मेरो मास्टर्स प्रोग्राम गर्दाखेरि गरेको, अनि प्रिन्सटन युनिभर्सिटीमा भएर बेस्ड भएर गरेको प्रोजेक्टहरू सेयर गरेँ मैले होइन. वर्ल्ड ब्याङ्कमा चाहिँ मैले गरेको काममा चाहिँ बढी कन्ट्री लेभल डेटाहरूमा काम हुन्छ. कन्ट्री लेभल डेटामा मैले चाहिँ एउटा चाहिँ हेल्थ इन्स्योरेन्स प्रोजेक्टमा काम गर्न अवसर पाएको छु, अनि अर्को रिसेन्टली चाहिँ माइग्रेसनको डेटाहरूमा चाहिँ काम गर्ने अवसर पाएको छु होइन. बट या वर्ल्ड ब्याङ्कको डेटाहरू चाहिँ बढी वी रिलाइ अन युएनएचसिआर, वर्ल्ड डेभलपमेन्ट इन्डिकेटर्स, कन्ट्री लेभलको कन्ट्रीबाटै आउने स्टेटिस्टिक्सहरू, वर्ल्ड इकोनोमिक फोरमहरू. सो त्यस्तो बेसी यो टेक्स्ट एनालिसिस अनि सोसल मिडियाहरूमा चाहिँ बढी फोकस छैन यहाँको काम चाहिँ. इट्स मोर फोकस्ड अन सर्वे डेटा from countries and the economic indicators, gender indicators, त्यस्तो खालको छ यहाँको प्रोजेक्टहरू चाहिँ. अनि यो प्रोजेक्ट्सको चाहिँ कुरा गर्दाखेरि यो प्रोजेक्टहरूले त टोटल्ली अहिले त नन प्रफिट अर्गनाइजेसनबाट रन भएर त्यसमा लगानी भएर अनि त्यही अनुसार आउटपुटमा रिसर्च पेपरहरूमा पब्लिस गर्ने अथवा उसले आफ्नो वेबसाइटहरूमा अथवा कोही पब्लिस गर्ने काम गरिरहेको छ. यही कुरालाई चाहिँ हामीले जस्तो नेपाल कन्ट्री एज अ यहीँभित्रबाट हामीले यहीँको डेभलपरहरूलाई यस्तो कामहरू गराउनु पर्यो भने त्यो नन प्रफिट अथवा प्रफिट लेभलबाट अथवा कसरी केही त्यस्तो यो डाटाहरूमा हामीले एनालाइसिस गरेर यसलाई बिजनेसमा कसरी कन्भर्ट गर्न सकिन्छ त्यस्तो केही स्ट्राटेजीहरू अथवा त्यस्तो केही वर्ल्ड ब्याङ्कबाट केही हिन्ट पाउन सकिन्छ? हामीले पनि त्यो काम वर्ल्ड ब्याङ्कले त गरिरहेछ, हामीले पनि हाम्रो लोकल उसमा चाहिँ त्यो कसरी गर्न सकिन्छ होला भन्ने मेरो जिज्ञासा छ. So how can we like do research, or is it like more like how can we like convert this into is it more about research, or what is your exact focus on?
मेरो क्वेसन चाहिँ कस्तो भने हाम्रो रिसर्चको टपिकहरू त भयो, तर यो टपिकहरूलाई हामीले जस्तो एज अ रिसर्च गरेर यसमा बिजनेस भ्यालुहरू केही निकालेर प्रफिट लेभलको अर्गनाइजेसनबाट केही गर्न सकिन्छ कि, अथवा यो टोटल्ली यस्तो कामहरू नन प्रफिट अर्गनाइजेसनमा मात्रै डिपेन्ड हुन्छ अथवा तिनीहरूले मात्रै गर्ने खालको हुन्छ? मेरो जान्न खोजेको त्यो चाहिँ। ओके, सो डेफिनेटली प्रफिट सेक्टरमा त एकदमै धेरै नै काम लाग्दो होइन यो यस्तो खालको एनालिसिसहरू, तर आई थिङ्क नेपालको कन्टेक्स्टमा चाहिँ अझै पनि हामी यो कुराहरू अझै लर्निङ फेजमा छौँ। सो हजुरहरूलाई बढी आइडिया होला नेपालको मार्केट के छ, नेपालको स्पेस के छ। तर यता चाहिँ डेफिनेटली सबै बिग डेटा, यो टेक्स्ट एज डेटा र साथसाथमा अरू खालको डेटाहरूलाई चाहिँ एनालाइज गरेर इन्साइट्सहरू कसरी जेनेरेट गर्न सकिन्छ भन्ने इन्ट्रेस्ट चाहिँ अलमोस्ट नट जस्ट बिग कम्पनीज होइन, सानो सानो स्मलर कम्पनीजहरू पनि आर भेरी इन्ट्रेस्टेड इन द्याट स्पेस. सो एज लङ एज दे क्यान अफोर्ड, everybody is interested in hiring data analyst. Like it's such a data engineers, data analystहरू होइन. सो यो एकदमै धेरै त्यो I think interest छ private sectorलाई र companiesहरूलाई, because it gives them insights, right, to make decisions, business decisions-हरू गर्न ओर्नलाई पनि. One example is non-profit, profit, होइन. अब one example where this is a lot in use is, to give you one example, targeted ads. इन सोसियल मिडियादेखि लिएर प्लेटफर्महरूमा युज गर्दाखेरि चाहिँ कसरी मान्छे युजरको बिहेभियरहरूलाई ट्र्याक गरेर त्यो डेटाको बेसिसमा टार्गेटेड एड्स देखाउने, सो दे क्यान लाइक मोनेटाइज अन द्याट. सो दिस इज अ भेरी भेरी बिग इन्डस्ट्री एन्ड स्पेस है. अब नेपालमा कस्तो छ के छ, तर यहाँ त कम्प्लिटली लाइक सोसियल मिडियाहरूमा एकदमै एड बेस्ड रेभेन्यू मोडलहरू छ. इन्स्टाग्राम, फेसबुकहरूमा अब के सर्च गरिरहेछ त्यही मात्रै एड आएको गरेर त्यसरी होइन बिजनेस मोडलहरूमा कन्भर्ट भएको देखिन्छ. त्यस्तै गरी इफ यु आर ट्राइङ टु डु क्याम्पेन्स, यो स्पेसमा चाहिँ धेरै नै रिसर्च भइरहेछ. तर जस्तो इफ यु आर ट्राइङ टु जेनेरेट भोट्स, or if you are trying to generate donations, in all this kind of space, there's a way to monitor people's behavior online and try to change that behavior. So त्यो स्पेसमा त डेफिनेटली मोनिटाइज गर्ने अप्सन्सहरू छ. तर एक्ज्याक्टली नेपालको कन्टेक्स्ट एन्ड एभ्रिथिङ चाहिँ यु वुड नो मोर देन मी. ओके, थ्याङ्क यू म्याम. हेलो समीक्षा दिदी, मेरो एउटा सानो क्वेसन छ. हजुर हजुर सोसियल साइन्सको स्टुडेन्ट भन्नुभयो होइन? हजुर हजुर सोसियल साइन्सको स्टुडेन्ट भएर अनि यता डाटा साइन्सतिर ट्रान्जिसन हुँदाखेरि कतिको च्यालेन्जेसहरू भयो तपाईँलाई? अनि जस्तै हामी कम्प्युटर साइन्सको स्टुडेन्ट हुँदा पनि कति डाटा साइन्समा एकैचोटि छिर्दाखेरि हल्का प्रब्लम हुन्छ, अलिकति डिफिकल्टी हुन्छ कि जस्तो फिल हुन्छ. अनि हजुर एकैचोटि त्यो ट्रान्जिसन गर्दाखेरि कतिको च्यालेन्जेसहरू आएर अनि कतिको फ्रस्ट्रेटिङ फिल भयो? या सो डेफिनेटली एकदमै च्यालेन्जिङ थियो मेरो लागि त. इट वाज लाइक लर्निङ सो मेनी न्यू थिङ्स. तर एट द सेम टाइम हाम्रो प्रोग्राम चाहिँ यस्तै खालको मान्छेहरूको लागि डिजाइन भएको कारणले हामीलाई चाहिँ धेरै नै सपोर्ट थियो होइन. अब वेन वी इनिसियली जोइन माई मास्टर्स प्रोग्राम, दे न्यू लाइक अ लट अफ अस आर नट गोइङ टु ह्याभ त्यस्तो ब्याकग्राउन्ड. सो उहाँहरूले चाहिँ एकदमै राम्रोसँग गाइड गर्ने अनि कोडहरू पनि लाइन बाई लाइन अलिकति एक्सप्लेन गरिदिने, अनि स्याम्पलहरू दिने. त्यसपछि यो फर इक्जाम्पल टेक्स्ट डेटामा चाहिँ टिएफआइडिएफ गर्न मिल्छ, यो भनेको यो हो, यसलाई यसरी इम्प्लिमेन्ट गर्न मिल्छ भनेर अलिकति गाइड गरिदिनु भयो. अनि त्यसपछि हामीले आफै प्रोजेक्टहरूमा चाहिँ त्यसलाई अप्लाई गरेर एप्लिकेसन साइडमा चाहिँ लर्न हाउ टु डु इट होइन. बट इनिसियली चाहिँ देयर वाज अ लट अफ सपोर्ट. सो आई थिङ्क इट्स डेफिनेटली च्यालेन्जिङ, बट एट द सेम टाइम देयर सो मच रिसोर्स आउट देयर. अनि स्पेसली यो ओपन सोर्स आर पाइथनहरू युज गर्दाखेरि चाहिँ देयर इज अ लट अफ रिसोर्सेस आउट देयर. पाइथनमा केही कुराहरूमा अड्क्यो भने स्ट्याक ओभरफ्लोहरूबाट सर्च गर्न सकिन्छ, सल्युसन्सहरू निकाल्न सकिन्छ होइन. सो त्यो ओपन सोर्स अनि यो युट्युब डेटा क्याम्प
यो सबै जुन रिसोर्सेसहरू अभाइलेबल भएको कारणले चाहिँ अहिले चाहिँ आई थिङ्क डेटा साइन्सको लर्निङ प्रोसेस एकदम बढी एक्सेसिबल पनि भएको चाहिँ छ फर पिपल वा इन्ट्रेस्टेड ब्याकग्राउन्डै छैन भने पनि इफ युआर इन्ट्रेस्टेड इट्स पोसिबल टु लर्न भेरी क्विकली एन्ड लर्न दिज न्यू टुल्स एन्ड स्किल्स मलाई एउटा जेनरल ओभरभ्यूवाला क्वेसन लागिरहेको थियो होइन समीक्षा म्याम चाहिँ अब वर्ल्ड ब्याङ्कतिर पनि काम गर्नु भएको छ त्यहाँभन्दा अगाडि जेप्यालमा काम गर्नुभएको रहेछ सो यस्तो रिसर्चहरूले चाहिँ पोलिसीमा कस्तो इफेक्ट भइरहेको हुन्छ त्यसको एउटा सर र जेनरल ओभरभ्यू हुन्छ नि त्यो यसो बताइदिनुहुन्छ कि भनेर Yeah, definitely. I can give you a few examples. Let me see which one. Okay, policy ma like I said, I know, but elections or ruko case ma, यस्तो context ma आयो भने like it's like something that is so important because your voter outcomes पुरै democracy लाई नै यसले challenge गर्न सक्छ if you are influencing voter behavior through targeted ads, which happened a lot पहिला पहिला US इलेक्सन्सहरूमा अनि त्यसको खालको जुन एभिडेन्सहरू जेनेरेट भयो बढी रिसर्चहरूबाट त्यो देखिएपछि अनि रसिया वाज अल्सो इन्भल्भ भन्ने एभिडेन्सहरू निस्क्यो रसियाको चाहिँ स्टेट मिडिया हरूको जुन प्रोफेसरसँग मैले काम गरेको छु उहाँहरूले चाहिँ अब रसियाको स्टेट मिडियाको ट्विटरहरू एक्टिभिटीहरू पनि पढ्नु भएको थियो कि त्यो एनालाइजहरू गर्नुभएको थियो अनि when they did that they could see evidence of like Russian interference in US elections through evidence हैन so त्यस्तो त्यस्तो जब अलिकति evidence based खालको materialहरू generate हुन्छ it does capture the eyes more of policymakers in like okay how this problem is much bigger and has to be addressed in that way. Social media platforms also started taking more actions. One example I can give you is जब यो COVID misinformation एकदमै बढी फैलिन थाल्यो and they started finding evidence of that and researchers started publishing, social media companies started to like okay we have to do something about it so के गर्ने भनेर हैन so what they started doing हामीले चाहिँ ट्र्याक गरिरहेको थियो कि यो सर्टेन टर्म्सहरू सर्च गरेर पब्लिक फेसबुक ग्रुप्सहरू हेर्न मिल्छ क्राउड ट्याङ्गल भन्ने छ फेसबुकको ग्रुपहरू हेर्न मिल्छ पब्लिक ग्रुपहरू त्यसलाई हामीले एभ्री डे डेटा साइन्सको मेथडबाट ट्र्याक गर्दै हेरिरहेको थियो एउटा प्रोजेक्टमा अनि फेसबुकले वाज टेकिङ दिज ग्रुप्स डाउन जसले चाहिँ मिसइन्फर्मेसन कोभिड रिलेटेड अरू जे पाए त्यही भ्याक्सिनहरूको बारेमा बढी डिस्कसन प्रमोटहरू भइरहेको छ भने त्यो ग्रुपलाई नै सस्पेन्ड गरिदिइरहेको थियो कि so these kind of actions or we can see and policymakers are also taking like actions based on like insights that is generated another was like a courtroom ma say they were using a software to give a risk score on criminals यिनीहरूले चाहिँ फेरि रिओफेन्स गर्छ कि गर्दैन भन्ने प्रेडिक्सन चाहिँ मसिन लर्निङ मोडलले चाहिँ एउटा सफ्टवेयरले चाहिँ जेनेरेट गरिदिरहेको थियो कि स्कोर एन्ड द पोलिसी मेकर्स वर युजिङ दिस एन्ड जर्नलिस्टहरू जसले चाहिँ मसिन लर्निङहरू बुझ्नुहुन्छ लाइक त्यसमा इन्भेस्टिगेट गरेर प्रो रिपब्लिकाले चाहिँ यो रिलिज गराएको थियो saying that it was like अब यो मोडल राम्रोसँग हेर्ने हो भने what it was doing is black पिपलहरूलाई चाहिँ बढी रिस्क स्कोर एसोसिएट गरिदिरहेको थियो based on like all the historical biases in the data अनि त्यसपछि white पिपलहरूलाई चाहिँ लेस रिस्क स्कोर दिइरहेको थियो तर अलिकति ओभर टाइम हेर्दाखेरि चाहिँ त्यो डेटामा चाहिँ त्यसको बेसिसमा चाहिँ ब्ल्याक ओफेन्डेन्टहरू चाहिँ वर रिलिज्ड लाइक फ्रम द जेल sooner than the black people who were in jail they were released like in a longer period of time तर उनीहरूको रिओफेन्सहरूको डेटाहरू पछि हेर्दाखेरि चाहिँ कतिमा चाहिँ त्यो जसलाई हायर स्कोर रेट गराएको थियो उनीहरूले रिओफेन्ड गराएको थिएन तर त्यो फेरि क्राइम कमिट गर्ने चाहिँ त्यो वाइट पिपल जसलाई रिलिज भएको थियो त्यो चाहिँ रिओफेन्समा आइरहेको थियो होइन त्यस्तो यस्तो कुराहरू देख्दाखेरि देन दे वर लाइक ओके वी क्यानट रिलाइ अन दिस मोडल भनेर पोलिसी मेकर्सहरूले त्यसलाई चाहिँ अलिकति दे स्टार्ट युजिङ द्याट त्यस्तै यसलाई कसरी मोडिफाई गर्न सकिन्छ होइन अब नयाँ डेटा आएपछि
त्यो मोडलहरूलाई रिट्रेन गरेर मसिन लर्निङको मोडलहरूलाई चाहिँ रिट्रेन गऱ्यो भने दे विल ह्याभ लेस बायस सो आई थिङ्क लाइक यो पोलिसी स्पेसमा एकदमै यो interesting sir but at the same time the challenge is like a lot of policymakers will not understand like the code behind things and a lot of people who do the code will not spend time focusing on the implications of what they are doing त्यसको social implication के हुन्छ भनेर so there's that big gap and it's good to be in like the middle ground as a space interdisciplinary space मा हुन interesting छ त्यो यो हजुरले भर्खरै गर्नुभएको कुरा चाहिँ यो मैले पनि पढाएको थिएँ यसको न्युज कम्पास भन्ने सफ्टवेयर थियो क्या अरे अनि एक्ज्याक्टली चाहिँ एउटा युएस हाई कोर्टले नै यो युज गर्दा पनि हुन्छ भन्ने टाइपको यस्तो पनि गराएर क्या वर्डिक्ट पनि गराएर रहेछ सो अनि इभेन्चुअली यसमा कुरा चाहिँ के हो भने अल्टिमेटली डेटा बायस्ड भएको भएर न आउटपुट बायस्ड भएको त्यही भएर अघिदेखि मैले अलिकति बायसनेससँग जोडिरहेको कुरा चाहिँ के पनि हो भने हाम्रो डेटा नै यदि बायस्ड हुन्छ भने त हामीले स्ट्याटिस्टिकल मेथड्सबाट जुन हामीले रिजल्ट निकाल्छौँ त्यो नै बायस्ड हुने चान्स एकदम हाई हुन्छ नि त सो सायद यसमा डेटा रिफाइनिङको प्रोसेसलाई चाहिँ एकदमै हामीले फोकस गर्नुपर्छ कि भन्ने पनि हुन्छ नि त्यो चाहिँ लागिरहेको हुन्छ मलाई सो कसरी रिफाइनिङ भन्ने चाहिँ दिमागमा जहिले पनि चलिरहेको हुन्छ क्या मेरो चाहिँ या एब्सोल्युटली लाइक डेटा नै राम्रो छैन या बायस छ भने अफन टाइम्स त्यो मान्छेहरूले जसले युज गरेर हुन्छ दे मे नट नो लाइक मसिन लर्निङ भइरहेछ अब कति कुराहरू ब्ल्याक बक्स मोडल भनिन्छ होइन के भइरहेछ थाहा नै हुँदैन मसिन लर्निङ को सबैले बुझ्दैन अब आफै जसले मसिन लर्निङ गरिरहेछ उसले नै बुझिरहेको हुँदैन अफन टाइम्स कति मोडलहरूमा त्यो ब्ल्याक बक्स अप्रोच हुँदा सो कसरी त्यसलाई चाहिँ अलिकति अन्डरस्ट्यान्डेबल बनाउन सकिन्छ भन्ने पनि एउटा एकदम it's a very emerging field of research, I would say, and people are interested to be able to understand like these models better. So whenever there's ways to do that, I think that would be very helpful. But yeah, absolutely, data नराम्रो भएर कति decisions-हरु, I mean, especially your case ma, like I'll quickly share my picture if I of this. Can you see this? You wala defendant score wala data. I mean the picture from my screen. Yeah, so you can see your त्यो केस हामीले बोलिरहेको रिस्क असेसमेन्ट स्कोरमा चाहिँ यो वुमन ब्रिसा बोर्डनलाई चाहिँ हाई रिस्क 8 भनेर दिएको थियो क्या मोडलले अनि दि अदर गाई वर्नन प्राटर ह्याड लाइक रिस्क 3 तर again like I said the 2 years later follow गर्दाखेरि कस्तो खालको आउटकम्स आयो हैन त्यो हेर्दाखेरि चाहिँ the person who had rated low had like committed more crimes in the future and absolutely like it's a पुरै मान्छेहरुको like life सँग भइराछ नि त the thing that I think is very important to keep in mind is like this is so important because based on this मान्छेहरु कति टाइम जेलमा बस्ने कति टाइममा निक्लिने हैन यस्तो खालको डिसिजन्सहरु भइराछ so obviously the fixing that kind of biases in the data is very very important and यो racism को कुराहरु machine bias मा आउने हैन when you use people level data when you use race को data that's very problematic त्यस्तै अब कति यो लोन दिने कम्पनीहरु त्यसपछिहरुले चाहिँ रिस्क assess गर्दाखेरि again the same bias comes in where low income neighborhoods black neighborhoods हरुको मान्छेहरु चाहिँ रिस्की भनेर अब डेटाले देखाइदिन्छ हैन but it's like it's complicated because it's yeah like people who are going to be poorer and people who are going to have like more historical history of like being slaves and have had those kind of like racism and discrimination obviously like त्यो डेटामा त्यो खालको वेमा इकोनोमिक डिस्प्यारिटी भएको कारणले गर्दाखेरि त्यो देखिन सकिन्छ हैन अब त्यो भन्दैमा like it defeats like the whole purpose of like what are we trying to achieve as a society as well right and are you going to like use a sophisticated model use गरेर डिस्क्रिमिनेसनहरु कम गराउने भन्ने प्रोसेसमा जाने कि अब त्यस्तै मसिन बायस
हुन्छ नि हुनसक्छ where you are going to treat poor people as like more risky because your credit scores, all these models are going to say like they are more risk for your company, and then like that's clearly a problem. So I think it's very interesting to be aware and yeah, policy field मा त एकदमै implication छ त्यस्तो कुराहरुको. I can't hear you, sir. I think you're muted. Okay. सरी मैले यो अफ गरेर बोलेछु। त्यही त हामीले 1 घण्टाको सेसन भनेको थियौँ, अलमोस्ट 1.5 घण्टा भइसकेको छ होइन। सो रमाइलो चाहिँ एकदम रमाइलो भइरहेको छ, तर बट वी हेभ आवर लिमिटेसन्स। अनि कसैलाई केही क्वेसन छ भने राखौँ, कसैलाई केही क्वेसन छ भने ह्यान्ड रेज गरेर राख्दा हुन्छ है। विनोद दाई प्लिज राख्नुहोस् न। समीक्षा म्यामलाई मेरो एउटा क्वेसन भन्दा पनि सort of एउटा यसको चाहिँ अब के हुनसक्छ, के गर्न सकिन्छ कि भनेर होइन। जस्तो अब टियु भनेको चाहिँ अब मल्टिडिसिप्लिनरी कोर्सेस भए युनिभर्सिटी हो होइन। यहाँ चाहिँ सोसल साइन्सको म्यानेजमेन्टको धेरै स्टुडेन्टहरू हुनुहुन्छ कि, तर दे डोन्ट ह्याभ एक्सेस टु अब डेटा साइन्स भनौँ होइन। अब कम्प्युटर लिट्रेसी नै एकदम कम छ होइन। त्यही भएर अब यो कुरा त अब वर्ल्ड ब्याङ्कलाई पनि थाहा होला, अब नेपालको गभर्मेन्टलाई पनि थाहा होला, टियु इट्सेल्फ होइन उसलाई पनि थाहा होला। अब जस्तो हामीले कुनै टियुमा एउटा डेटा ल्याब जस्तो खोलेर होइन, अब इन्टरडिसिप्लिनरी रिसर्चहरू त्यसमा गर्नको लागि चाहिँ अब कसरी सुरु गर्दा ठिक होला होइन। हामीले वर्ल्ड ब्याङ्कलाई कसरी अप्रोच गर्न सकिएला, अथवा टियुले गर्ने हो कि होइन, अब एज अ स्टुडेन्ट गर्ने हो कि अब एज अ सोसाइटी हामीले चाहिँ अब अपिल गर्ने हो कि होइन। तपाईँको के रोल हुन सक्ला होइन, कसरी हेल्प गर्न सक्नुहुन्छ होला होइन। अब त्यही नै रह्यो मेरो चाहिँ होइन। मोरओभर क्वेसन भन्दा पनि यो सort of सम रिक्वेस्ट भनौँ न यसलाई है। हस्, थ्याङ्क यू। Hazur, thank you for raising that question or that comment as well. I think very important है यो data literacy कसरी बढाउन सकिन्छ, कसरी engagementहरू interdisciplinary fieldहरूमा ल्याउन सकिन्छ, that's a very very important point. मेरो suggestion चाहिँ अब firstly कसरी एउटा think of ways where collaborations can increase, and of course happy to be part of those kind of collaborations. अब यो युनिभर्सिटिजहरूमा कसरी भइरहेछ भनेर इक्जाम्पल दिँदाखेरि आई वर्क एट प्रिन्सटन होइन, अब आई वर्क इन वर्ल्ड ब्याङ्क, यस्तोमा यहाँ चाहिँ कसरी भइरहेछ कोलाबोरेसन भन्दा दे आर ओपनिङ सेन्टर्स विदिन युनिभर्सिटिज एन्ड इन्भाइटिङ पिपल फ्रम डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड टु पार्टिसिपेट इन कोलाबोरेटिभ रिसर्च। त्यसै गरी डोनेसन्स or donors are also interested to fund these kind of organizations. हामीले अब माइक्रोसफ्टहरूबाट फन्डिङहरू पाएर काम गरेको थियो प्रिन्सटनमा। वर्ल्ड ब्याङ्कले डाइरेक्टली नेपाललाई कसरी सपोर्ट गरिरहेको छ यो फिल्डमा भने चाहिँ यु क्यान लुक इन्टु द वर्क बाई कोड फर नेपाल। कोड फर नेपाल रवि कुमारहरूको जीहरूले पनि काम गर्नुभएको छ यो फिल्डमा होइन। वान थिङ द्याट दे हेभ ट्राइड टु डु अ लट इज त्यो टिमले चाहिँ दे हेभ ट्राइड टु जेनेरेट नेपाल डेटा लिट्रेसीको लागि चाहिँ one thing they've tried to do is get a lot of young people access to data camp. अनि त्यसबाट धेरै मान्छेहरूले डेटा क्याम्पमा एकदमै राम्रो राम्रो कोर्सेसहरू छ होइन, यो टेक्निकल टुल्सहरू लर्न गर्नको लागि। सो देव रियली ट्राई टु गिभ अ लट अफ पिपल एक्सेस टु द्याट, मेनी पिपल हेभ एक्सेस टु द्याट, दे मे नट नो। अनि सो त्यसै गरी पिपल लाइक हिम आर आई थिङ्क गुड पिपल टु रिच आउट एन्ड कोलाबोरेट विथ टु find ways to see how collaborations can happen, how World Bank can support organizations like this. So I would highly recommend that, and I will share like a link with you guys as well. So so I think I will add it in the chat box. Never mind, your chat box ma मैले हाल्न मिलेन, but you can look into Code for Nepal. That's one source that I think is useful for everyone. हजुर गेस्ट लिङ्कबाट आउनु भएको भएर सायद एक्सेसिबल भएन होला। ए maybe. सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज राखौँ।
हामी अलमोस्ट एन्डमा आइसकेको छौँ होइन। सबैजना एकचोटि एउटा स्क्रिनसट लिनु पर्यो। क्यामेरा चाहिँ खोल्न मिल्नेहरूले मिल्छ भने एकैछिन क्यामेरा अन गरिदिनु न, म एउटा स्क्रिनसट लिन्छु ताकि हाम्रो सोसियल साइट्सहरूमा पनि राख्न मिलोस्। क्यान वी डु द्याट प्लिज? हस्, ठिक छ। थ्याङ्क यू एभ्री वान फर टर्निङ अन योर क्यामेराज। हामी अलमोस्ट एन्डमा आएको छौँ। अब समीक्षाजी आइदिनु भयो, बिहानै प्रेजेन्टेसन पऱ्यो उहाँलाई होइन, विकेन्डको बेलामा। त्यसको लागि थ्याङ्क यू भेरी मच। Yeah, no worries. I enjoyed this whole time. So thank you for inviting me, and hopefully we can stay in touch and maybe collaborate as well in future. So this was really great for me. Thank you. फ्युचरमा पनि अब स्टुडेन्टहरूले तपाईँसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ होला, अब त थाहा पनि भयो होइन। सो थ्याङ्क यू भेरी मच समय संवाद सद्भावको लागि समीक्षाजीलाई थ्याङ्क यू भेरी मच। हेभ अ ग्रेट डे म्याम। पर्सनल इमेल चाहिँ यसो लेखिदिनु भयो भने च्याट बक्समा हामीले केही पर्दाखेरि कन्ट्याक्ट गर्नको लागि सजिलो हुन्थ्यो होला। हुन्छ, म गरिदिउँला नि विष्णुजी है। म मेरो अहिले च्याट फिचर चलिरहेको छैन, बट या डेफिनेटली फिल फ्री टु रिच आउट, एन्ड म लिङ्कडिनहरूमा पनि अभाइलेबल छु है। सो या यस, हस् समीक्षा म्याम, हेभ अ ग्रेट डे। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, बाई बाई। थ्याङ्क यू, बाई।